म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, 21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नु पर्यो, ए नेता हो तिमीहरू कहाँ छौ? म भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यो गोली खाएको ठाउँमा तपाईँको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो? तपाईँको नातिनी छ नि हिजो अस्ति बिहा गरेको त्यो परेको भए के गर्नुहुन्थ्यो? म केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्छु, मलाई हिजो अस्ति गाली गर्नेहरूलाई यो प्रश्न गर्छु, शेरबहादुर देउवालाई यो प्रश्न गर्छु, तपाईँको छोरो हिजो त्यो जुन बालकुमारीमा परेको भए के गर्नुहुन्थ्यो? त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो, त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो, यी नेताहरूका घर घरमा आगो लगाउनुपर्छ। त्यो दिन आउँदैछ, मैले देखिसकेको छु, त्यो दिन धेर छैन। दसैँमा थालमा टिको मुसेर अक्षता मुसेर बाहुगामा छोराछोरीको पर्खाइमा बस्छ भनेपछि हाम्रो देश कहाँ पुग्यो? हामी कहाँ पुग्यौँ? र यो देशमा नेपाली रहन्छ, नेपाली भए यस्तो हुँदैन थियो? कोही माओवादी रहेछन्, कोही एमाले रहेछन्, कोही काङ्ग्रेस रहेछन्, कोही राप्रपा रहेछन्। अब नेपाली हुनुहोस्, पहिला तपाईँहरू नेपाली नेपाली हुनुहोस्, हामीलाई नेपाली चाहिएको छ। विभिन्न पार्टीका झन्डा, ती झुत्रा झन्डा बोकेर नहिँड्नुहोस्। आज गर्कुमा हिजो नियत्या 21 वर्षका युवाले गरी खान्छु बाबा, लघुवित्त र सहकारीले मेरा बाबुआमालाई सक्यो, ऋण तिर्न सकेनन्, घरमा बाबुआमाको बसाइ भएन भनेर, बाबा यो देश सक्यो, दोकान खोलो, दोकानमा चिया खाने मान्छे छैन, चिया दोकान खोलो, चिया खाने मान्छे छैन, लुगा दोकान खोलो, लुगा किन्ने मान्छे छैन, बस कुदायो, बसमा चढ्ने मान्छे छैन, सबै खाली भइसक्यो, घर अब सबै त खाली भइसक्यो। अहिले म भर्खर काठमाडौँमा त्यहाँ 100 जति भेला हुनुभएको थियो गुठीको हनुमान ढोकामा, आज खुसी पनि लाग्यो मलाई, एउटा दुःखको माहौल छ। युवा साथीहरू चाहिँ पुलिसको बन्दुकको कुन्जाले छाती फुटाएर र मुटु फुटाएर मारेको छ, गोली हानेर पनि होइन, कति पीडा भयो होला। मैले कतिपल्ट भन्नु एउटा हिन्दी डाइलग छ नि, शुभ उठो भिडकाए किस्सा भनौँ, शामको जाओ दारू पियो र बच्चा पैदा गरौँ, क्योंकि यिनका आत्मा मर्छु गाए भनेको छ नि। अघि यहाँ साथीहरूले भन्नुहुन्थ्यो सारा देशको जिल्ला एकातिर, काठमाडौँ भक्तपुर ललितपुर एकातिर, म भन्नुहुन्थ्यो यो काठमाडौँ भक्तपुर ललितपुर नै प्रचण्ड केपी ओली शेरबहादुर देउपा माधव कुमार नेपाल यस्तै गनाउने मुखहरूलाई नमस्ते गरेर सलाम गरेर बस्छ कि अब उठ्छ आफ्नो घर जग्गा जीवन जोगाउनलाई? कुनै दिन केही व्यक्तिहरूले भन्दै थिए दुर्गा प्रसाईले, काठमाडौँ त के उपत्यका थियो कि नेपालको कुनै ठाउँमा पनि खुट्टा टेकेर हेरोस् भनेर भन्दै धम्कीहरू सुनेको थिएँ मैले केही युवा सङ्घका साथीहरूको। तर आज हामीले काठमाडौँमा खाँबो गाड्दैछौँ, किनभने यो नागरिकहरूलाई बचाउनु छ हामीले। र म तपाईँहरूलाई अलिकति सम्झना गर्छु, 2046 सालमा हामीले मरिजमान सिंहको गाडीमा पहिला ढुङ्गा हान्ने मान्छे मै हुँ। यो देशमा प्रजातन्त्र आओस्, प्रजातन्त्र आइसकेपछि यो देशले मुक्ति पाउँछ, यी नागरिकहरूले मुक्ति पाउँछन्, देश विकास हुन्छ भनेर। तर प्रजातन्त्र त आयो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, त्यतिखेर गणेशमान सिंह श्रेष्ठ, तिनजनाको बिचमा लडाइँ, सुजाता कोइरालाको हाली मुहाली, सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीको हाली मुहाली भएर देशमा भएका राजा महेन्द्रले बनाएका उद्योग धन्दा कल कारखाना बेचिए। त्यस पछाडि फेरि 2052 साल फागुन 1 गते हामी यो देश बनाउँछौँ भनेर माओवादीहरू आए, प्रचण्डहरू आए, बाबुरामहरू आए, बादल कमरेडहरू आए, सबैजना आए, कता न कता के हुन्छ भनेर म पनि 60 साल माघ 57 सालदेखि मैले साथ दिएँ, 60 साल माघ 10 गते म पनि पक्राउ परेँ चारैली ब्यारेकमा, 6 महिना सैनिक हिरासत बसेँ। 62-63 को जनआन्दोलनमा हामीले तपाईँको यति ठुलो आन्दोलन गऱ्यौँ, यो देशमा गणतन्त्र ल्यायौँ। त्यही मलाई अहिले पनि याद छ, 46 सालमा त्यही सडक हो, तिनै मान्छे हुन्, यही पुतली सडक हो, यही रात दरबार हो, यही ठाउँ हो, यिनै जनताले के भन्थ्यो भने बिरे चोर देश चोर पम्पा देवी मुर्दाबाद भनेर नारा लगायौँ। 62-63 आएर ज्ञाने चोर देश छोड भनेर जान त्यही सडकमा यिनै जनताहरूले पनि नारा लगायौँ हामी सबै मिलेर। आज गणतन्त्र ल्याइसकेपछि अब त हामीले आन्दोलन गर्नु पर्दैन होला, अब हामी सुखी हुन्छौँ, हाम्रो देश समृद्ध हुन्छ होला भनेर भनेको। आज संसारको सबैभन्दा गरिब देश हाम्रो बनाए र सर्वहारा वर्ग र भुइँ मान्छेसँग जहिले पनि भोट लिएर आएर मारवाडीसँग तस्करीसँग मारवाडीहरूसँग पार्टनरसिप बने भए नेताहरू, आज त्यसको ज्वलन्त उदाहरण हिजो त्यो के भन्छ हिजो गोली लागेको ठाउँ बालकुमारी हो। आज गर्कुमा हिजो नियत्या
21 वर्षका युवाले गरी खान्छु बाबा लघु वित्त र सहकारीले मेरा बाबु आमालाई सको ऋण तिर्न सकेनन् घरमा बाबु आमाको बसाई भएन भनेर 21 वर्षको कलिलो बच्चो काम गरेर कामको खोजीमा कोरिया जान्छु भनेर काठमाडौँमा आएर आन्दोलन गर्नुपर्यो ए नेता हो तिमीहरु कहाँ छौ म भन्छु सम्माननीय प्रधानमन्त्री ज्यूलाई त्यो गोली खाएको ठाउँमा तपाईको छोरी परेको थियो भने के गर्नुहुन्थ्यो तपाईको नातिनी छ नि जस्तै बिहा गरेको त्यो परेको भए के गर्नुहुन्थ्यो म केपी शर्मा ओली जीलाई यो प्रश्न गर्छु मलाई हिजो अस्ति गाली गर्नेहरुलाई यो प्रश्न गर्छु शेरबहादुर देउवालाई यो प्रश्न गर्छु तपाईको छोरो हिजो त्यो जुन बाङकुमारीमा परेको भए के गर्नुहुन्थ्यो त्यसले गर्दाखेरि मैले यो आवाज मैले त्यतिकै उठाएको होइन हाम्रा नेपालीहरुको हात खुट्टा बाँधिसकेका छन् केही तस्करहरुले मारवाडी केही मारवाडी तस्करहरुले सबै मारवाडी त म भन्दिन केही मारवाडीहरुले हाम्रा नेताहरु मिलेर यो देशबाट भारतीय नक्कली नोटको कारोबार हुन्छ यहाँ हेर्नुहोस् 2000 किलो सुन यहाँबाट यो एयरपोर्टको बाटो भारत जान्छ हाम्रो देशलाई तस्करीको अड्डा बनाए उद्योग धन्दा कल कारखाना चाहिँ नि सबै बन्द गरेर आज दिनको 10000 युवा बाहिर जाँदैछन् तपाईलाई म भनौँ अघि एकजना साथीले भन्नुहुन्थ्यो विश्वमा 194 वटा देश छ अरे एउटा कोरिया जानको लागि मात्रै 60000 जना मान्छे तयारी भएर बसेको छ युवा मैले जहिले भने यो देशमा दुईटा शक्ति चाहिन्छ एउटा पैसा एउटा युवा पढे लेखेको युवा कोही दुईटै छैन हामीसँग मैले मेरो हस्पिटलमा देखेँ 13 दिनसम्म लास नउठेर 14 दिनसम्म लास नउठेर पुलिसको जिम्मा लगाएर गाउँलेको जिम्मा लगाएर मैले खल्तीबाट पैसा दिएर लासको दाह संस्कार गर्न लगाउने मान्छे मै हुँ मै हुँ र मैले पटक पटक भने बाबा यो देश सक्यो दोकान खोलो दोकानमा चिया खाने मान्छे छैन चिया दोकान खोलो चिया खाने मान्छे छैन लुगा दोकान खोलो लुगा किन्ने मान्छे छैन बस कुदायो बसमा चढ्ने मान्छे छैन सबै खाली भइसक्यो घर अब सबै त खाली भइसक्यो अहिले म भक्कर काठमाडौँमा त्यहाँ 100 जना जति भेला हुनुभएको थियो गुठीको हनुमान ढोकामा आज खुसी पनि लाग्यो मलाई एउटा दुःखको माहौल छ युवा साथीहरू चाहिँ नि पुलिसको फोन बन्दुकको कुन्जाले छाती फुटाएर र मुटु फुटाएर मारेको छ गोली हानेर पनि होइन कति पीडा भयो होला भनेपछि एउटा पीडा त्यो सँगै आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि मैले अहिले हनुमान ढोकामा गुठी आएर साथीहरूसँग भने तपाईँहरूको गुठी सुठी रहनेवाला छैन अब त्यो कुमारी पूजा गर्नुहुन्छ त्यो कुमारीको ठाउँमा अब कुमार मान्छे ल्याएर राखिदिन्छन् क्रिस्चियन राखिदिन्छन् पशुपतिमा पनि लगेर क्रिस्चियनलाई चाहिँ तपाईँको अध्यक्ष बनायो त्यहाँको अब तपाईँहरूको त्यही हुन बाँकी छ भनेको अब चाहिँ हामी हुन दिनौँ अब चाहिँ हामी जाग्यौँ बल्ल हामीले बुझ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो म भन्दैछु काठमाडौँवासीलाई तपाईँहरू कहिले सुत्नुहुन्छ मैले कतिपल्ट भन्नु एउटा हिन्दी डाइलग छ नि शुभ उठौ भिडकाए किस्सा भनौँ शामको जाओ दारू पियो र बच्चा पैदा गरौ क्योंकि यिनका आत्मा मर्सुक आए भनेछ नि अघि यहाँ साथीहरूले भन्नुहुन्थ्यो सारा देशको जिल्ला एकातिर काठमाडौँ भक्तपुर ललितपुर एकातिर म भन्नुहुन्थ्यो यो काठमाडौँ भक्तपुर ललितपुर नै प्रचण्ड केपी ओली शेरबहादुर देउपा माधव कुमार नेपाल यस्तै गनाउने मुखहरूलाई नमस्ते गरेर सलाम गरेर बस्छ कि अब उठ्छ आफ्नो घर जग्गा जीवन जोगाउनलाई अब उठ्छ कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि यो खम्बा आज काठमाडौँ जिल्लामा जुन गाडियो यो रातो पुलमा होइन गाडियो म के भन्न चाहन्छु भने यो 2,90,00,000 जनताहरूको खम्बा हो र यो देशमा नेपाली रहन्छन् नेपाली भए यस्तो हुँदैन थियो कोही माओवादी रहेछन् कोही एमाले रहेछन् कोही काङ्ग्रेस रहेछन् कोही राप्रपा रहेछन् अब नेपाली हुनुहोस् पहिला तपाईँहरू नेपाली नेपाली हुनुहोस् हामीलाई नेपाली चाहिएको छ विभिन्न पार्टीका झन्डा त्यो झुत्रा झन्डा बोकेर नहिँड्नुहोस् मलाई अघि एउटाले एकजना साथीले इन्टरभ्यूमा सोध्नुभयो के भन्नुहुन्छ त्यो कुरालाई भन्नुहुन्थ्यो हिजोको घटनालाई त्यो गाडीभित्रको मान्छेलाई चाहिँ आगो लगाउनु पर्थ्यो त्यो गाडीसँगै आगो लगाउनु पर्थ्यो यी नेताहरूको घर घरमा आगो लगाउनु पर्छ त्यो दिन आउँदैछ मैले देखिसकेको छु त्यो दिन धेर छैन त्यसले गर्दाखेरि हामीले 2080 साल फागुन 1 गते जुन 2079 साल फागुन 1 गते राजाको हातबाट हामीले राजा त फ्याँक्यौँ नि होइन तर पनि राजाकै हातबाट मैले मेचीमा दियो बाले शान्तिको लागि परेवा उडाएर यसपालि हामीले काठमाडौँमा राजालाई अभिनन्दन पनि गर्ने फागुन 1 गते वर्षिक पनि मनाउने र हामीले पानसमा दियो बालेर हामीले त्यो दिनदेखि आन्दोलनको घोषणा गर्छौँ शान्तिपूर्ण आन्दोलन
र हामीलाई शान्तिपूर्ण रूपले बाँच्न देऊ तिमीहरू देश छोडेर जाऊ पैसा कमाइसक्यौ अब यहाँ भन्दा देश लुट्न पाउँदैनौ भन्न चाहन्छु म र तपाईहरुलाई म एउटा कुरा के अनुरोध गर्छु भने पत्रकार साथीहरुलाई देखिहाल्नु भयो तपाईहरुले पत्रकारिता पनि काठमाडौँमा हेरिराख्नु भएको छ तपाईले नयाँ आउस पुरानो आउस यो संसदीय दल काम लाग्दैन यो कुरा बुझ्नुस् नयाँ आउस कि पुरानो आउस जुनै जोगी आए पनि कानै चिरेको सबै जनाको भाडो विभिन्न छ कसैको हलुङ्गेको छ कसैको किटाको छ कसैको फलामको छ कसैको माटाको छ पाक्ने चाहिँ भ्रष्टाचारै हो जम्मै खाना आका हो अब त खाना खाँदा खाँदा नि तपाईको के अरे यो समृद्ध नेपाल सुखी नेपाली भन्छन् कोही युवा जति बाहिर पठाएको छ दलित्र नेपाल दुखी नेपाली भइसक्यो अब मान्छे छैन दशैंमा थालमा टिको मुसेर अक्षता मुसेर बाहुआमा छोराछोरीको पर्खाइमा बस्छ भनेपछि हाम्रो देश कहाँ पुग्यो हामी कहाँ पुग्यौँ त्यसले गर्दाखेरि म तपाईँहरूको धेर लामो समय लिन्न अहिले हाम्रो फेरि अर्को फेरि यो एउटा मूल खम्बो भयो अर्को खम्बामाथि चाबेलमा मजदुरहरूको श्रमिक विभाग मजदुरहरूको एउटा अफिस त्यहाँ पनि उद्घाटन गर्दैछौँ त्यस पछाडि एक बजी हाम्रो कार्यक्रम छ कोटेश्वरबाट हामी बालकुमारीसम्म हामीहरू जाने कार्यक्रम छ साथ दिनु होला र यो अभियानलाई तपाईँहरूले जति बढी साथ दिनुभयो त्यति छिटो सफल हुन्छ र व्यवस्था परिवर्तन नभइकन नि अब अवस्था परिवर्तन हुँदैन यो व्यवस्था बदल्नै पर्छ कुनै पनि हालतमा कुनै पनि किम्मतमा बदल्नै पर्छ त्यसले गर्दाखेरि आजको यो जुन हाम्रो कार्यालय उद्घाटनको एउटा वातावरण बनाउनु भयो व्यवस्था गर्नुभयो लिखित श्रेष्ठजी हुनुहुन्छ हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ युवा हुनुहुन्छ उहाँलाई यहाँका नागरिकहरूलाई बचाउनको लागि बरु आफू मर्नुहोस् उहाँहरूलाई बचाउनुहोस् हामी त्यो त्यसरी हिँडौँ हामी पैसा कमाउन आएको होइन हामीलाई पैसा चाहियो होइन हामी नागरिक बचाउँ भन्दै मेरा यी केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु त्यो भन्दै अब हाम्रो लिखित भाइलाई सिधै दिन्छु म ठेकेर मारे हो यो बर्बरता हो यो बर्बरताको सबैले विरोध गर्नुपर्छ यो हामी मात्र होइन मैले एउटा कुरा भने दुई करोड 92 लाख जनतामा लगभग 2 लाख 1 पछि 2 करोड 90 लाख हामी एक ठाउँमा बस्नुपर्ने परिस्थिति छ त्यो भएन भने यस्ता घटनाहरू धेरै घट्दै जान्छन् तपाईँले सुन्नुभयो होला भुटनानी शरणार्थीहरूको पनि आज हामी यो देशमा बसेर तपाईँले सुन्नुभयो प्रत्येक व्यक्ति भुटानको घटना इन्डियाको मेघालयको घटना सबैले कसरी उठाएर हाम्रो यता पठाएको छ त्यो भएको हुनाले हामीले देशप्रति माया गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ हाम्रो देश पनि रहँदैन यो पूर्ण सबै विचार हाम्रो अभियानले ल्याएको छ यो अभियानलाई सम्पूर्णले मनैदेखि सहयोग गर्नुहोला म धेरै बोलिरहँदाखेरि हाम्रो छोटो समय छ यहाँ त्यो भएको हुनाले म सबै साथीहरूसँग र हाम्रा चाहिँ मतलब काठमाडौँ भक्तपुर र पाटनका साथीहरू सम्पूर्ण साथीहरूसँग एउटै आह्वान छ कि मेरो सबै एक ठाउँमा बसौँ यो सरकार होइन सरकारको राजनामा होइन यो सट्टालाई नै हटाउनको लागि हामी सबै एकजुट हुनुपर्छ र यिनीहरूलाई सबैले भगाउनुपर्छ त्यसपछि मात्र हामी नेपाली जनताको मनोकाङ्क्षा पुरा हुन्छ र हाम्रो धरतीमा जोगिन्छ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु जय राष्ट्रवाद धन्यवाद धन्यवाद उहाँको भावना फेरि अर्को पटक गाडी चल्यो भने त्यो गाडीभित्र त्यो गाडी खाली गाडी हुने छैन त्यो गाडीभित्र सवार गर्नेहरूको पनि त्यहाँभित्र हुनेछन् र तिनीहरू पनि भोलि चल्न सक्नेछन् त्यो सन्देश दिएर जानुभएको छ धेरै धेरै धन्यवाद त्यो विदा सम्बोधन एक मिनट मात्रै हाम्रो पाखरिनीलाई मैले दिनै पर्ने भएको छ अनि म सानो अलिकति कामले गर्दा मेरो स्वर पनि सुकेछ हिजो हामी राखो जुन साथी हौ र भर्खरै विशेष नेपालको कम्पिटिसनमा
Namaste. Amal bahasa ini boleh ya. Ferry saat ini, ya jadi kalau kita ini ya tolong mic.